नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। अशोक काफ्लेजीसँगको सहकार्य सिन्दुरलाई यहाँले एकदमै धेरै प्रेम दिनुभयो, धेरै माया दिनुभयो र त्यो माया अनि प्रेम हामीले अझै धेरै पाउँछौँ भन्ने विश्वासको साथमा चाहिँ फेरि पनि अशोकजीको एउटा कथा आज हामीले लिएर आएका छौँ। यो कथाको लागि अशोकजीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो कथा एकदमै मन पराइएको कथा हो र हामीलाई विश्वास छ यो आवाजमा पनि तपाईले यो कथा मन पराउनु हुनेछ। यो अडियो नोभल बुकको शीर्षक छ प्रेम दोष। कफी सेलाइसक्यो तर मेरो ध्यान अझै त्यो बानेश्वर चोकको ट्राफिक दाइतिर थियो। म बानेश्वर क्याफेमा आफ्नो गइसकेको बर्थडे ट्रिट दिँदैछु। चोकको दृश्य त्यस्तो प्रष्ट थिएन, तर त्यहाँ बाइकवालाले ट्राफिक दाइको खल्तीमा नोट थमाएको म अड्कल गर्न सक्थेँ। हाम्रो नेपालको सिस्टम देख्दा पनि अचम्म लाग्छ। पैसाको नोटले हरेक गल्ती छोपिदिन्छ। अगाडि बसेकी मेरो साथीले ओ हेलो भने पछाडि बल्ल मेरो ध्यान त्यो दृश्यबाट तोडियो। ट्रिटिए एक कप कफी मात्रै हो र? मेरो ध्यान भङ्ग गरेर नपुगेर समीक्षा मेरो बिल्ला पनि गर्छे। समीक्षा मेरो एकदमै मिल्ने साथी। हामी एकअर्कालाई त भनेर सम्बोधन गर्छौँ। मलाई लाग्दैन त भनेर माया धेरै अनि तपाईँ भन्दा कम हुन्छ। त्यसो हुँदो त राजपरिवारमा कहिले प्रेम हुँदैन थियो। त्यहाँ त पुरै स्यवस चल्छ, खाइसियोस् गइसियोस्। तिमीबाट सुरु भएको हाम्रो कलेजको दिन अहिले जागिर गर्दासम्म आइपुग्दा तमा आइपुग्यो। केटा र केटी कहिले असल साथी बन्न सक्दैनन् भन्नेहरूको लागि हाम्रो सम्बन्ध गतिलो झापड थियो। अगाडि मेनु छ, के खानु छ अर्डर गर्न, त्यति पनि सक्दिनस्? हाम्रो बोली नै यस्तै, हामी जहिले यस्तै गरी बोल्छौँ। तर यसैमा हामी एकअर्काको माया पाउँछौँ, साथीत्वको माया। उसले वेटरलाई बोलाएर मिडियम साइजको पिज्जा अर्डर गरी। मैले भो केही नै भने। मेरो भात खान पाइँदैन नि भन्दा छु, खाने भए आफै अर्डर गर्ने। उसले वेटरले अर्डर लेख्दै गर्दा मेरो बिल्ला उडाई। वेटर मुस्कान छर्दै गयो। एक्कासी एक हुल केटाकेटीहरू भित्र छिरे। मेरो नजर टाउकोमा एक प्रिन्सेसले लगाउने जस्तै टोपी लगाएकी केटीमा पर्यो। अति नै सुन्दर, नशालु नयन, लामो कालो केस, रातो लिपस्टिकले पोतिएको ओठ। ऊ साह्रै राम्री थिए। जो कोही पनि एकपटक हेरेर नजर फर्काउन सक्दैनथे। म उसलाई हेरेको हेरे भएँ। ऊ बस्दा मतिर नजर लगाई। म लाजले नजर हटाएँ, तर फेरि केही सेकेन्डमै उतिर लागेँ। फेरि हाम्रो आँखा जुधे। केही सेकेन्डमै हाम्रो 2 पटकसम्म नजर जुधे। मलाई आज यो सुन्दर युवतीको बर्थडे हो भन्ने अड्कल काट्न बेर लागेन। मेरो टेबलको ठिक अगाडिको कुर्सीमा मेरो साथी थिए। अगाडिको टेबलमा त्यही हुलको कब्जा थियो। मैले अगाडिको टेबलमा हेरिरहेको भएर होला समीक्षा पनि पछाडि फर्केर हेरी। के हो, लभ एट फर्स्ट साइट भयो कि क्या हो शर्माजीलाई? उसले फेरि मेरो खिची। यतिकैमा उसको अर्डर आयो। उसले मलाई सोध्दै नसोधी कप खान थाली। हुन त उसले पहिला नै चेतावनी दिइसकेकी थिए, तर पनि मैले नाइफ लिएर एक पिस काटेर उसको पिज्जा खाएँ। अघि भने होइन, खाने भए आफै मगाउन, तेरो बानी थाहा नभएको हो र? उसले भनी। ओए सुन्न, त्यो अगाडिको बर्थडे गर्ल तँलाई कस्तो लाग्यो? कति राम्री क्या है? मैले उसलाई आफूले फिल गरेको सुनाएँ। ठिकै हो, तर म भन्दा चाहिँ होइन है। उसले म पाइ दर्शाई। हो हजुर हो, तँ त विश्व सुन्दरी नै परिस् नि। मैले पनि उसको बिल्ला गर्न कहाँ छोड्थेँ र? उसले केक काटिए, सबैलाई खुवाई। म बेला बेलामा उसलाई हेर्थेँ। उसले मैले हेरेको धेरै पटक चाल पाई। समीक्षाले खाजा सकी। बिलको लागि मैले वेटरलाई बोलाएँ। त्यति नै बेला बर्थडे गर्लले मलाई चियाई। मैले वेटरलाई बिल पेमेन्ट गरेपछि उसलाई हेरेँ। ऊ आफ्नो बर्थडे सेलिब्रेसनमै मग्न थिए। के म उसको नजिक गएर बर्थडे विस गरौँ? मनमा नै सोचेँ, म पनि कस्तो पागल, भर्खर भेट्या देख्या मान्छेलाई विस गर्न जाने रे। समीक्षा र म त्यहाँबाट निस्कियौँ। टाढा पुग्दासम्म पनि म उसलाई फर्की हेरेँ। मनमा नै यही विस गरेँ, यो मान्छेलाई मलाई फेरि कहीँ कतै भेटाइदिनु। क्याफेबाट बाहिर निस्किँदा पानी परिरहेको थियो। आजभोलिको मौसम कति बदलिदो। अघि भर्खरसम्म घामले पोलिरहेको काठमाडौँ कति छिटै यो पानीले निथ्रुक्क रुचाइदियो। यो बदलिदो मौसमको जालमा पर्यौँ हामी। छाता न समीक्षासँग थियो न त मसँग।
हामी दुवैको जागिर भए पनि मैले बाइक वा उसले स्कुटी किन्न सक्ने पैसा हाम्रो जागिरले दिँदैन थियो। तँलाई हिँड्ने बेला छाता राख्नु भने होइन, अब कसरी जानु? समीक्षाले फेरि मलाई दोषी बनाई। अनि तैँले राख्दा चाहिँ के जान्थ्यो? यत्रो ब्याग बोकेकी छस्, के राखेछस् र यसमा? ढुङ्गा? म पनि के कम थिएँ र बोलिहालेँ। हामी एटिएम काउन्टरमा गएर ओत लाग्यौँ। अकस्मात परेको पानीले धेरैलाई त्यहाँ बस्न बाध्य तुल्याएको थियो। समीक्षाको र मेरो बसाइ नजिकै थियो। उमिन भवन पानी ट्याङ्की तल बस्ती, म चाहिँ शङ्खमूल। बानेश्वरबाट हाम्रो बसाइ नजिकै भए पनि हामी एक पाइला हिँड्न नसक्ने स्थितिमा थियौँ। त्यसरी पानी तन्किरहेको थियो। हामी त्यो एटिएम काउन्टरमा ओत लागिरहँदा क्याफेभित्रका हुल बाहिर निस्किन्छन्। तछाड मछाड गर्दै बस चढ्छन्। एउटा केटी बस चढ्दिन, ऊ बाई साया भन्दै हामी भएतिर ओत लाग्न आए। ओहो, कति राम्रो नाम, साया। मान्छे जति राम्री, नाम पनि उत्तिकै राम्रो। त्यो केटी हामी अगाडि नै आएर ओत लागि। मलाई केही सोधो लाग्यो, तर समीक्षाले मलाई चिमोटी। सायद यसरी कोही नजानेको नचिनेको मान्छेलाई नचिनेको मान्छेबारे सोध्नु राम्रो होइन। पानी बल्ल तल्ल रोकिन लाग्यो। ओइ शर्माजी, फेरि चियाको तलतल लाग्यो, खान जाने? मेरो मनकै कुरा बोली समीक्षाले। भर्खर पानी रोकिएको चिसो मौसममा चिया पिउनु जति मजा केमा आउला र? के सोचिरा, म खुवाउला के? कति डराको? समीक्षाले क्या खुबै पैसा पर्ने खुवाउने जसरी धाक लगाए। हामी मिन भवनको सिभिल हस्पिटलमा हुँदै एउटा क्याफेको भित्र छिरेर चिया अर्डर गऱ्यौँ। चिया सकेर उसलाई पानी ट्याङ्की नजिक छोडेर म आफ्नो रुमतिर लागेँ। बाटो हिँडिरहँदा त्यो सायाको केश, मुहार, ओठ मेरो आँखा अगाडि घुमिरहे। अब के साया मसँग फेरि भेटिली त यत्रो मान्छेहरूको भिडमा? सायाको बारेमा सोच्दा सोच्दै रुम पुग्छु। फेसबुकमा कतै भेटिन्छ कि भनेर साया नाम सर्च गर्छु, तर पनि साया नाम गरेका थुप्रै युवतीहरू देखिन्छन्। कसरी चिन्नु? मैले देखेँ कि साया को हो भनेर। केही छिन मात्रै देखेको भएर उसको अनुहार पनि मलाई याद थिएन। देखेर चिन्न सक्छु, तर फोटोमा मैले ठम्म्याउन सकिनँ। कहाँ खोज्नु? म भर्खर देखेकी अप्सरालाई। ओइ, कहाँ छस्? छिटो आइज न। बिहान ठिक 9 बजी समीक्षाको कल आउँछ। समीक्षा लाजिमपाट एनएलआइसी इन्सुरेन्स कम्पनीमा काम गर्छे। म पुतली सडक सेन्चुरी कमर्सियल ब्याङ्कमा काम गर्छु। हामी रत्न पार्कसम्म सँगै जान्छौँ। हाम्रो मिटिङ पोइन्ट त्यही सिभिल हस्पिटल अगाडि हो। ल हौ निस्किहालेँ, 5 मिनटमा आइपुग्छु। म त्यति भनेर फोन काट्छु। म हतार गर्दै मिन भवन चोक पुग्छु। मनमा नै भन्ने हो भने समीक्षा धेरै नै राम्री छे, एकदमै लगनशील छे। काममा पनि विशेष चनाखो लिएर काम गर्थे। हामी काम गर्न थालेको धेरै भएको छैन, लगभग 1 वर्ष भयो। मैले आफ्नो अफिसमा घटेका हरेक घटनाहरू उसलाई सुनाउँथेँ। उसले पनि आफ्नो कुराहरू सुनाउँथे। राम्री भएर होला उसको पछि लाग्ने धेरै केटाहरू थिए, तर उसलाई यो कुराको केही वास्ता छैन। केटाहरू मेरो उसँगको सामिप्यताको डाहा गर्छन्। कतिपयले त हामीलाई प्रेम जोडी भन्छन्, तर हामीलाई यी बाहिरी कुराहरूको केही वास्तै थिएन। कुनै सम्बन्धहरू प्रेमिल जोडी भन्दा माथि हुन्छन्। यस्ता सम्बन्धहरूमा एउटा उदाहरण हाम्रो सम्बन्ध हो। हामी हत्तपत्त गाडी चढ्छौँ। सिट खाली थिएन। हुन त हाम्रो लागि कहिल्यै सिट हुँदैन थियो। अफिस आवर भएर होला। हामी रत्न पार्कबाट छुट्यौँ। शङ्करदेव कलेज हुँदै हिँड्दै गर्दा मेरो नजर फेरि त्यही हिजोको केटीमाथि पर्यो। ऊ कलेजमा हिजोकै ग्रुपका साथीहरूसँग थिए। अफिस पुग्न अबेर भइसकेकाले म कलेजभित्र जान सकिनँ। गए पनि म कसरी कुरा गर्न सक्थेँ र? तर यति थाहा भयो, साया शङ्करदेव कलेजमा पढ्दै रहेछ। आज साँच्चै यस्तो लाग्यो भगवान पनि यही चाहन्छ साया र मेरो भेट भइरहोस्। ओइ सुन्न, आज पनि मैले सायालाई देखेको थिएँ नि। मैले अफिस पुग्नासाथ समीक्षालाई कल गरेर सायालाई देखेको कुरा सुनाइहालेँ। कति साया भनिरा, के भयो त देखेर? के ठुलो छ र काठमाडौँ नभेट्नुलाई? समीक्षाले झर्केर भने। त्यो बेला मेरो मन बेसरी दुख्यो। खै के भयो? आफूलाई सम्हाल्नै सकिनँ। आँखा रसिलो भएर आयो। केही बोलिनँ। ओइ शर्माजी, समीक्षा आफै बोली। मैले केही नबोली फोन काटेँ। समीक्षाको त्यो बोलीले मेरो मनमा घोच्यो। जो मान्छे मनको नजिक हुन्छ उसको एक रुखो बोली चाहे सानो नै किन नहोस् न मजाले दुखाउँछ। फोन टेबलमा बजि नै रह्यो। मैले फोन उठाइनँ। जति खुसी भएर म सायाको बारेमा सुनाउँछु भनेर कल गरेको थिएँ, उति दुखी समीक्षाको शब्दहरूले गरायो। काम गर्न मन लागेको थिएन, तर पनि गर्नु नै पर्ने थियो। मन नलागी काममा होमिएँ। मेसेजको टोन मोबाइलमा बज्यो।
ओए प्लिज नरिसान के, आई एम सरी ल, कान छोपेर। मेसेज समीक्षाको थियो। हेरेँ तर रिप्लाई गर्न अझै मनले मानेन। अरे हेर, सरी एक्सेप्ट गरिनस् भने काम गर्दिन नि फेरि। समीक्षाले अर्को मेसेज पठाई। अब चाहिँ मलाई डर लाग्यो। साँच्चै नै समीक्षा धेरै सेन्सिटिभ छे, त्यसैले धेरै रिसाइरहन मन लागेन। ल माफ गरिदे, साँझ छक्कु बक्कुको चिया खानुपर्छ, अहिले काम गर अनि मलाई नि काम गर्न दे। समीक्षालाई मेसेज पठाएँ अनि काम गर्नतिर लागे। साँझ काम सकेर बानेश्वरको लागि नेपाल यातायात चढेँ। गाडीमा च्याप्पिँदै बल्ल तल्ल बानेश्वर पुगेँ। समीक्षा अघि नै आएर छक्कु बक्कु बसेकी रहेछ। मलाई देखेपछि ऊ मुसुक्क मुस्कुराई। म उसलाई इग्नोर गरेको जस्तै एक्सप्रेसन देखाएँ। अझै रिसाएको छस् र मसँग? ल त कान समातेर सरी। उसले त्यत्रो भिडमा कान समाती। मलाई नराम्रो लाग्यो। के गर्या, ल भइगयो नि त। यति भन्दै उसको हात तल झारिदिए। तेरो लागि केही लाज लाग्दैन आकाश, त एउटा त छस् मेरो मिल्ने साथी, त नै रिसाएर मेरो के होला। उसले इमोसनल ब्ल्याकमेल गरी। अनि किन त्यसरी झर्क्या त बिहान, अर्काको चित्त दुख्दैन? मैले पनि रिस पोखेँ। होइन क्या, जाँदा जाँदै म्यानेजरसँग झगडा पर्यो अनि ठिक्क तेरो फोन आयो अनि रिस त माथि खनियो। समीक्षाले स्पष्टीकरण दिए। ल चिया अर्डर गरिस्? गरिसकेँ। अनि के हो, सायाको छाया त्यो दिलमा छापियो कि के हो? उसले मलाई जिस्काई। उसको त्यो शब्दहरूले काउकुती लगायो। अझै जिस्काओस् जस्तै लाग्यो। समीक्षाको जिस्काइले कता कता काउकुती लाग्यो। मान्छे धेरै जसो कुरो मुखले एउटा थोक अनि मनले अर्को थोक गरिरहेको हुन्छ, या भनौँ चाहिरहेको हुन्छ। अहिले मैले समीक्षालाई नजिस्काउन भनेको भए पनि मनमा नै यस्तो लाग्दै थियो उसले जिस्काओस्। अचम्म किसिमको आनन्द मिल्थ्यो सायाको नाम मसँग जोडिँदा। हुन त साया एकदमै राम्री थिए। यसो भनौँ, मैले ऊ जतिको राम्री केटी अहिलेसम्म देखेको छैन। तर त्यति राम्री केटीको नाम मसँग जोडिएको कारणले म रोमाञ्चित भएको पटक्कै होइन। ओए कता हराइस्? अहिले नै यसको यस्तो चाल छ? म सोचमा कता कता हराएछु। समीक्षाको बोलीले झसङ्ग बनायो। हेर्न समी, त्यो केटीको अनुहार अझै आँखै अगाडि घुमिरहेको छ भने कसै गरी जाँदैन। मैले मेरो भावनालाई भाँडोबाट उम्लिएर दुध पोखिए जसरी समीक्षा सामु पोखेँ। हेर, तँलाई सायासँग भेटिन लेखेको छ भने फेरि भेट्छस्, कति हतारिन्छस् के? म आतुर भएको देखेर समीक्षा पनि दङ्ग परेकी होली। कोही केटी देख्ने बित्तिकै मुन्टो फर्काउने म सायाको बारे पटक पटक कुरा गरिरहँदा अचम्ममा परेकी होली। हामीले चिया सक्यौँ। त्यही सिभिल हस्पिटलको बाटो हुँदै हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। रुम पुग्ने बित्तिकै फेसबुक खोलेँ। साया नाम सर्च गरेँ। यो पटक मसँग साया शङ्करदेव पढ्छे भन्ने इन्फर्मेसन छ। त्यही आधारमा कहीँ ऊ देखा पर्छ कि भनेर उसलाई खोजेँ। अन्तिममा स्टडिङ एट शङ्करदेव लेखेको साया पराजुली नाम देखेँ। उसको नाम नेपालीमा लेखिएको थियो। प्रोफाइल खोलेँ। मैले खोजेको साया मैले भेटेँ। उसको प्रोफाइल फोटो देखेपछि मेरो अनुहारमा एक किसिमको खुसी महसुस भयो। ठुलै तपस्यापछि केही पाए जस्तो। हुन त उसको प्रोफाइल भेटाएको त हो, तर पनि यो कुराले मलाई निकै खुसी गरायो। उसको तस्बिरहरू, पब्लिकमा भएका सबै फोटोहरू हेरेँ। पिछट्टै राम्री थिए साया। उसलाई खोट लगाउने केही ठाउँ नै थिएन। उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर फेरि केहीमा मनले के सोच्यो क्यान्सल गरेँ। मेरो मन सायालाई रिक्वेस्ट पठाउने कि नपठाउने कुरामा दोधारमा पर्यो। सायाले के सोच्ली चिन्नु न जान्नुलाई रिक्वेस्ट पठाउँदा? हुन त हाम्रो भेट भएको छ, तर पनि हाम्रो कुरा भएको छैन। त्यही केही नजरको भरमा रिक्वेस्ट पठाउँदा सायाले नराम्रो सोच्ली भनेर रिक्वेस्ट नपठाउने निर्णय गरेँ। नारीको साडी जसरी कोट प्यान्ट जुत्ता केटाको गहना हो भन्छन्। अफिस जाँदा सामान्य कोट लगाएर गए पनि आज अलि ठाटिएको थिएँ म। मेरो साथी रूपेशको बिहेमा जानु थियो। ऊ मेरो घरतिरको साथी हो। म पढ्नको लागि 12 सकेर काठमाडौँ आएँ। ऊ भने विदेशतिर होमियो। धेरै धन कमायो। अहिले काठमाडौँमा 2 तले घर बनाएर बसेको छ। विदेश सबैको लागि अभिशाप होइन। रूपेश यसको उदाहरण हो। बिहे पार्टी प्यालेसबाट हुने निर्णय भएको थियो। रूपेशले छिट्टो आएछ है भनेर मलाई पहिले नै भनेको थियो। 9 बजे नै म उसको घरमा पुगेँ। घर पुरै सजिएको थियो। रूपेशको घरमा मलाई धेरै नै सम्मान अनि माया गर्नुहुन्थ्यो। सबैसँग मेरो राम्रो चिन्तान थियो। रूपेश मान्छे एकदमै ह्यान्डसम थियो। विचार अनि व्यवहार पनि राम्रो थियो उसको।
धेरै नपढेको नै भए पनि उसलाई पाउने केटी भाग्यमानी नै ठान्छु मैले। दुल्हाको ड्रेस रुपेशलाई साह्रै सुहाएको थियो। उसको घरमा जाँदा सबैले अब आकाशको पालो भन्दै जिस्काउनु भयो। जति भने नि यसले दारी काट्नै मानेन। रुपेशको आमाले मसँग रुपेशले दारी काट्न नमानेको गुनासो पोख्नुभयो। होइन आमा, ठिकै छ नि, राम्रो देखिया छ। मैले रुपेशकै साइड लिएँ। बिस्तारै जन्ती पार्टी प्यालेसतिर जानलाई गाडीमा चढ्न थाले। म पनि गाडीमा जान लाग्दै थिएँ। कहाँ तिमी उता हिँडेको? तिमी रुपेशसँगै बस कारमा भनेर आमाले मलाई कारमा बसाउनु भयो। साँच्चै पैसा धेरै कमाउन नसके पनि इज्जत अनि सम्मान कमाएको छु। केही छिनमै हामी पुग्यौँ। भित्र छिर्ने बित्तिकै दुलाहालाई बुझ्नको लागि कन्यालाई लिएर आउँदा रहेछन्। सबैजना आतुर थिए कन्यालाई हेर्नको लागि। कस्ती होली त यस्तो ह्यान्डसम मान्छेको जीवनसाथी। मलाई पनि अलिअलि कौतूहल थियो। जब कन्या बाहिर निस्किन् मेरो होस नै हरायो। म अचम्ममा परेँ। मेरो आँखाले विश्वासै गरेनन्। म सपनामा छु कि विपनामा आफैलाई विश्वास लागेन। सबैजना त्यो भिडमा तानी तानी दुलही हेर्न आतुर थिए। म भने एक टकले त्यो दृश्य हेरेको हेरै भएँ। सबैजनाको नजर बेहुलीतर्फ थियो। मेरो नजर भने सायामा पर्यो। साया बेहुलीको लोकन्ती बनेर आएकी रहेछ। साडीमा सजिएकी गाजलु आँखा, लिपस्टिकले पोतिएको ओठ। म सायालाई हेरेको हेरै भएँ। अहिलेसम्म सायाले मलाई देखेकी थिएन। बेहुला पुज्ने बेलामा म रुपेशको छेउमै भएकाले सायाले बल्ल मलाई देखी। तर जति म छक्क परेको थिएँ त्यति रेस्पोन्स सायाको रहेन। मैले सायालाई बोलाउन भने सकेको थिएन। मलाई के गरी कुरा सुरु गर्ने भइरहेको थियो। एकतर्फ आज दिनभर मैले सायालाई मेरो नजरकै अगाडि पाउने भएँ भनेर खुसी थिएँ। मन गदगद थियो। तर पनि मेरो नजर जत्तिखेर सायाकोतिर लगिरहन मिलेन। त्यहाँ मेरो छुट्टै किसिमको जिम्मेवारी थियो। बल्ल बल्ल अलिकति बोल्न मिल्ने माहौल मिल्ला जस्तो लाग्यो जब बेहुला बेहुलीलाई खाना खानको लागि लग्ने भयो। म बेहुलाको तर्फबाट अनि साया बेहुलीको तर्फबाट लोकन्ती जस्तै भएका थियौँ। तर साया केटीको साइडमा अनि म रुपेशको साइडमा थिएँ। बोल्ने मौका मिलिरहेकै थिएन। खाना आइपुग्यो। बेहुला बेहुली केही काने खुसी गर्न थाले। साँच्चै मलाई धेरै नै असहज महसुस भइरहेको थियो। यत्तिकैमा रुपेशले बुझेछ क्या र आफ्नी पत्नीलाई मेरो इन्ट्रोडक्सन गराउँदै भन्यो, यो चाहिँ मेरो बेस्ट फ्रेन्ड आकाश। हामी 12सम्म सँगै पढ्यौँ। अहिले ऊ सेन्चुरी ब्याङ्कमा काम गर्छ। मलाई मेरो परिचय उसको पत्नीले भन्दा पनि सायाले सुन्न पाएकोमा खुसी भएँ। आखिर केही कुरा त थाहा पाई सायाले मेरो बारेमा। ऊ चाहिँ साया मेरो क्लासमेट भने नि, बेन्चमेट भने नि, सोलमेट भने पनि। हामी MBS फर्स्ट इयर पढ्दैछौँ शङ्करदेवमा। उसले रुपेशतिर हेर्दै मुसुक्क मुस्कुराई। सोलमेट त अब रुपेश होला नि भाउजू, मैले जिस्काएँ। सबैजना हाँस्यौँ। म भने सायालाई नजर लगाएँ। ऊ पनि हाँस्दै थिए। माहौल बिस्तारै सहज बन्दै थियो। फोटो खिचियो। एउटै फोटोमा साया र म आउने भएकाले झन् मन फुरुङ्ग थियो। बिहेमा धेरैजना नाच्दै थिए। बेहुला बेहुलीलाई नचाउने कुरा भयो। 2 जना नाच्न जाँदा साया र म सँगै भयौँ। मैले सोधेँ, अस्ति भेट भएको थियौँ है हामी? कुरा कहाँबाट सुरु गरौँ भएको थियो। सायाले यति जवाफ दिए। अनि कता बस्नुहुन्छ? तपाईँ नै भनेर सम्बोधन गरेँ। सायद बाहिर कुरा हुँदो हो त तिमी भन्थे होला। तर साया मेरो साथी रुपेशको जीवन साथीको लोकन्ती भएर आएकी थिए। त्यसैले तिमी भन्नु उपयुक्त हुन्छ जस्तो लागेन। मेरो घर कोटेश्वर नै हो। अनि हजुर? मान्छे जति राम्रो थिए उसको बोली उति नै राम्रो थियो। म शङ्खमूल बस्छु, घर चाहिँ चितवन। रुपेशले मलाई नाच्नको लागि हात तान्यो। रुपेशको पत्नीले सायालाई तानेपछि हामी 4 जना नाच्न बाध्य भयौँ। यो समय कहिले यही रोकियोस् जस्तै लाग्यो, कहिले नसकियोस्। बिहे सकियो। खुसीको कुरा के भयो भने साया बेहुलीसँगै रुपेशको घर जाने भई। मलाई झन खुसी लागिरहेको थियो। साया गइदेऊ न ल, नयाँ घर, यसले मात्र कसरी मेसो पाउले? लभ म्यारेज भएको भए छुट्टै हुन्थ्यो। बेहुलीको आमा रुँदै सायालाई भन्दै हुनुहुन्थ्यो। सायाले नाइ भन्न सकिन। जाँदा कारमा समेत हामी सँगै भयौँ। तर त्यहाँ बोल्ने माहौल थिएन। रुपेशको घरमा बेहुलीको भव्य स्वागत भयो। घर झिलिमिली थियो। त्यो झिलिमिलीमा साया परी जस्तै देखिएकी थिए। बेहुला बेहुलीलाई त्यहाँ पनि नाच्न लगाइयो। कति रमाइलो थियो माहौल।
बिहे सकियो। रूपेशको आमा मलाई आजको रात त्यहीँ बस्न आग्रह गर्नुभयो। मलाई के खोज्छस् कानु आँखो भने जस्तै भयो। मलाई सायाबाट छुट्टिनै मन थिएन। सायासँग म साथी जस्तै भइसकेको थिएँ। साया एकैछिन माथि जाने मैले सोधेँ। कहाँ माथि नि? उसले अचम्म मानेर सोधी। छतमा क्या? बिहे सकिए पनि त्यहाँ वरपरका मान्छेहरू गाउने नाच्ने गरिरहेका थिए। ए ल हुन्छ, तर यहाँ केही नराम्रो सोच्नुहुन्छ कि? म त लोकन्ती पो हो, सायाले मुस्कुराउँदै भने। केही हुन्न, एकछिन सबैजना नाच्नमै व्यस्त छन्। म छततिर लागेँ। सायालाई ल आऊ भने। 2 तले माथिको छत। तल गाएको गीतको आवाज सानो सुनिएको। अँधेरीमा म सायासँग छु। यस्तो पल मेरो जीवनमा कहिले आएको थिएन। छतमा आउँदा सायाले पाकिरहेको 2 कप चिया प्लास्टिकको ग्लासमा लिएर आएकी रहेछ। एउटा कप मतिर सार्दै भने, लिनुहोस्, मनपर्छ कि नै? म हाँस्दै भने, मेरो फेभरेट हो। ए है, मिलेछ एउटा कुरा, सायाले हाँस्दै भने। मलाई के कुरा गरौँ भयो। केही क्षणको मौनतापछि सायाले सोधी, अनि यता तपाईँ एक्लै? एक्लै बस्छु, मैले सुस्त भने। अनि आफै पकाउने, खाने अनि अफिस कसरी भ्याउनुहुन्छ? उसले सोधी। गाह्रो त छ, तर अहिलेलाई म्यानेज छ। अनि तिम्रो घर नै यतै? मैले पनि सायाको बारेमा जान्न चाहेँ। म त यतै जन्मिएँ, यतै पढेँ, यतै छु, सायाले हाँस्दै भने। तिम्रो हाँसो कति मिठो छ साया, भन्न मन हुँदा हुँदै पनि मुख खोलिन। तलबाट आकाश भनेर रूपेशको आमाले बोलाउनु भयो। ल तपाईँको खाँचो परे जस्तो छ, जाउँ हिँड्नुहोस्। साया मुस्कुराउँदै तल झर्न थाली। मैले रोकेर भने, साया? उसले मतिर फर्केर भने, हजुर, तिम्रो नम्बर दिन मिल्छ? मैले बिस्तारै सोधेँ। अलिकति डराएको पनि थिएँ। किन नहुनु, अब त हामी एकअर्कालाई राम्ररी चिन्छौँ। तर मैले प्रायलाई मेरो नम्बर दिदिनँ, गलत प्रयोग नहोस् है। यति भन्दै उसले नम्बर भने। मैले टिप्नको लागि मोबाइल निकालेँ। सेभ गर्नै लाग्दा समीक्षाको फोन आयो। एकछिन ल साया भनेर फोन उठाएँ। समीक्षाले सुरुमै सोधी, ओइ शर्मा, कस्तो भयो बिहे, कता छस्? एकदमै रमाइलो भयो। म रूपेशकोमै छु। एउटा सरप्राइज थाहा छ? मैले दिनभर समीक्षालाई केही सुनाउन नपाएकोले होला म सायाको बारेमा सुनाउन हतारिएको थिएँ। भनेकै छैनस्, कसरी थाहा होस्? समीक्षाले भने। साया पनि यही छ नि, उद्दुलैको लोकन्ती रहेछ। मैले सरप्राइज खोलेँ। त्यही भएर पो दिनभर मलाई नसम्झेको रहेछ यसले। समीक्षाका शब्दहरूले मलाई तीर जसरी घोचे। उसले अस्ति पनि सायाको कुरा गर्दा यस्तै गरी मेरो मन दुखाएकी थिए। के रे? म झर्किएँ। केही होइन, मजा गरेको लाटा, ल रमाइलो गर, म सुत्छु, राखिदिन्छु अहिले। उसले यति भनेर फोन काटी। मलाई एकदमै नराम्रो लाग्यो। गर्लफ्रेन्ड? एक टकले हाम्रो कुरा सुनिरहेकी सायाले सोधी। होइन, साथी हो। मेरो मन अझै समीक्षाको शब्दहरूमै अल्झिएका थिए। ल जाउँ तल अब। मैले सायाको नम्बर सेभ गरेँ। साया मात्रै भनेर सेभ गरिन, एन्जल साया भनेर नाम राखेँ। सायाले मेरो नम्बर भने मागिन। हुन त बीचमा समीक्षाको फोनले हाम्रो गफमा ब्रेक लगाएको थियो। हामी तल झऱ्यौँ। रूपेशको आमाले हामीलाई सुत्ने व्यवस्था मिलाइदिनु भएको रहेछ। आमाले भने अनुसारले नै हामी रुममा गयौँ। सुत्ने बेलामा सायालाई मेसेज गरेँ। सुतेको हो? उसको रिप्लाई आएन। अनि सोचेँ उसले मेरो नम्बर नै राखेकी छैन। म आकाश क्या? मैले मेसेज गरेँ। छैन सुतेको, बाहिर यस्तो हल्ला छ, कसरी सुत्नु? सायाको रिप्लाई आयो। फेरि जाने माथि? मैले सायाले के भन्ने रहेछ भनेर जाँच्न खोजेँ। अब जाने भने त भोलि मण्डपमा हामीलाई नि राख्लान् नि। फेरि तपाईँको गर्लफ्रेन्डले मलाई मार्ले। उसका केही शब्दहरूले हँसाए अनि गर्लफ्रेन्ड भनेर जिस्काएको मन परेन। गर्लफ्रेन्ड होइन क्या, साथी हो, मैले स्पष्टीकरण दिएँ। हस्, गुड नाइट। मैले पनि गुड नाइट भनेर रिप्लाई पठाएँ। बिहान उठ्ने बित्तिकै मैले रूपेशको आमासँग सायाको बारे सोधेँ। उहाँले साया बिहानै निस्केको खबर दिनुभयो। खै किन चित्त दुख्यो। उसले मलाई खबर गरेर त जान सक्थे, फोन नै नगरे पनि एउटा मेसेज त छोड्न सक्थे। मैले सायालाई फोन गरेँ, फोन उठेन। आमालाई अफिस जानै पर्छ भनेर म बिहेबाट निस्किएँ। निस्कनु पूर्व रूपेश अनि नवदुलहीलाई भेटेर बिदा मागेँ। रूपेशभन्दा बढी उसकी पत्नीले आज बस्नुस् न भन्ने आग्रह गरे। तर म ब्याङ्कको जागिर धेरै बिदा नमिल्ने भनेर त्यहाँबाट निस्किएँ। सायाबाट म हिजोको भेट अनि कुरापछि धेरै नै नजिकिएँ। ऊबाट केही आश गर्न थालेँ। उसले मलाई नभनी निस्केकोमा मन खिन्न थियो। त्यही माथि पनि उसले फोन उठाइन। हिजोको एक पल याद आइरह्यो।
मिठा याद यस्तो चिज हो जसले तिमीलाई नराम्रो वर्तमानबाट जोगाउँछ। सायाको यादले मलाई छुट्टै खुसी दिन्थ्यो। म उसको यादमा हराउन चाहन्थेँ, डुब्न चाहन्थेँ। उसकै यादमा हराउँदै थिएँ। फोन आयो। फोन सायाको नै थियो। हेलो। फोन उठाएपछि बोलेँ, हजुर कहाँ हुनुहुन्छ? उसको बोलीले भर्खरसम्म उदास भएको मन एक्कासी फुरुङ्ग भयो। म अफिसमा छु अनि तिमीसँग रिसाएको छु। म बच्चा जस्तै गरेँ। साँच्चै हिजोको सामिप्यताले मलाई बच्चा बनाएको थियो। किन नि, के भयो? उसले थाहा नभए जस्तै गरी सोधे। मलाई अलिअलि रिस पनि उठ्यो। अनि निस्कनु अगाडि एउटा मेसेज त छोड्नु पर्छ नि। मैले बढी नै अधिकार खोजेँ। ए सरी ल, हेर्नुहोस् न, कलेज हिजो त छुट्यो, आज नछुटाउँ भनेर आइहालेँ। त्यही नि फर्स्ट क्लास त छुट्यो। हतारमा केही याद नै भएन। उसले यसरी स्पष्टीकरण दिँदै थिए लाग्यो मेरो मन मैन हो अनि ऊ आगो। म पग्लदै थिएँ। धेरै न्यु खोज्न मन लागेन। हस्, हजुर चाहिँ किन बस्नु भएन त आज? भोजको दिन बस्नु पर्थ्यो त। म पनि नबस्नुको कारण सोध्न लागि। होइन, अफिस आउनु पर्ने थियो, त्यही भएर बसिन। मैले सोझो उत्तर दिएँ। ल हस्, काम गर्नुहोस्, राखिदिन्छु ल। सायासँग बोलिरहन मन थियो, तर पनि अफिसको काम धेरै बाँकी थियो। मन नलागी बिदा भएँ। दिउँसो रुपेशको आमाले फेरि फोन गर्नुभयो। बाबु, साँझ त अफिस हुँदैन नि है? एकैछिन भए पनि आऊ न है। आमाको अनुरोधलाई मैले नकार्न सकिनँ। हस् आमा, म मिलाएर आउँछु, तर ढिलो हुन सक्छु है। आमा म आउने खुसीले हस् भन्दै राख्नुभयो। सायालाई मेसेज गरेँ, ओइ साँझ पार्टीमा जाने कि नाइ तिमी? भर्खर प्रियाले फोन गरेकी थिए, बोलाइराखेकी छ, तर त्यहाँ त्यस्तो चिनेको नै छैन, कसरी जानु? मैले हत्तपत्त फोन गरेँ। मलाई पनि आमाले बोलाउनु भएको छ, भर्खर फोन गरेर जाउँ न त साँझ सँगै, हुँदैन? मैले सायासँग आग्रह गरेँ। हस् हुन्छ, तर कति बजे? उसले सोधी। मलाई त अलि लेट नै हुन्छ, तिमीलाई म अफिसबाट निस्कँदा कल गर्छु नि है। कोटेश्वरबाटै जाउँला। उसले हस् भनेपछि मैले फोन राखेँ। म अफिसबाट कोटेश्वर पुगिसक्दा लगभग 6 बजिसकेको थियो। नीलो कलरको लेहेङ्गामा सजिएकी साया कुनै अप्सराभन्दा कम देखिन्न थिए। गाजलु आँखाले उसको सुन्दरतामा सुनमा सुगन्धको काम गरेको थियो। कति लेट गरेको? उसले मलाई भेट्ने बित्तिकै त्यही भने। ऊ एकदमै हतारमा देखिन्थे। साँझ त हुन्छ नि रमाइलो, म मुस्कुराउँदै जवाफ दिएँ। 8 बजीसम्म घर आइपुगिएन भने खुब रमाइलो हुन्छ मेरो घरमा, उसले भने। हामी बिहे घरमा पुग्यौँ। त्यहाँ कार्यक्रम सकेर नाचगान सुरु हुँदा लगभग 8 बजिसकेको थियो। हामी हत्तपत्त गाडी चढेर कोटेश्वरतिर लाग्यौँ। एकदमै अँध्यारो भएकाले उसलाई एक्लै छोड्न मन लागेन। उसको घरसम्मै पुगेर छोडेँ। उसँग बिदा हुँदा समीक्षाको फोन आयो। उसलाई हक गरेर बिदा हुन मन थियो, तर मिलेन। उसले थ्याङ्क यू भन्दै मुसुक्क मुस्कुराएर मलाई बिदा गरे। उसको घर 3 तलाको थियो। अगाडि ठुलो बगैँचा, फुलै फुल बिचमा हुर्किएरै होला साया फुलभन्दा पनि राम्री थिए। तर मैले उसलाई सुन्दर भएर मन पराएको पटक्कै होइन। त्यसो त समीक्षा पनि एकदमै राम्री थिए, तर उसँग कहिले त्यस्तो भावना पनि पलाएन। प्रेम यस्तै रहेछ, कति बेला हुन्छ, के गरी हुन्छ, पत्तै नहुने। भन् समी। समीक्षाको फोन उठाउँदै मैले भने, कहाँ छस्? के गर्दैछस्? फोन पनि गरिनस् त आज? उसलाई खबर नगरी म बिहेमा गएको थिएँ। होइन, रुपेशको पार्टीमा गएको थिएँ। साया र म सँगै गएर आएको। अहिले सायालाई छोडेर रुमतिर जाँदैछु। मैले बेली बिस्तार लगाएँ। त्यही भएर पो मलाई सम्झिनस्? उसका शब्दहरूले मेरो हँसिलो मुहारमा निराशा छरे। के भन्छ के यसले? पिटाइ खान मन छ हो? मैले बोलेँ। तैँले कत्तिको ख्याल गरेको छस्। जब त सायासँग हुन्छस् नि, तैँले मलाई बिर्सिन्छस्। उसको स्वरले मलाई अझै मलिन बनाए। होइन यार त्यस्तो समी। मैले उसलाई सम्झाउन खोजेँ। तेरो प्रेम सफल होस्, तर प्लिज हाम्रो फ्रेन्डसिप नबिग्रोस् है आकाश। उसले यिनै शब्दहरूसँगै फोन राखी। उसको फोन राख्न साथ सायाको फोन आयो। रुम पुग्नुभयो? फोन अघिदेखि ट्राई गर्दै थिएँ, बिजी आयो। हुन त गर्लफ्रेन्डसँग बोल्दै हुनुहुन्थ्यो होला। मेरो मन त्यसै त बस्न थिएन। उसका शब्दहरूले झनै उथलपुथल बनाए। साया प्लिज, समीक्षा मेरो गर्लफ्रेन्ड होइन, एकदमै मिल्ने साथी मात्रै हो। म अलि झर्किएँ। सरी अनि थ्याङ्क यू सो मच मलाई घरसम्म छोडिदिनु भएकोमा। उसले मलाई धन्यवाद भन्न फोन गरेकी रहेछ। त्यही भन्न फोन गरेकी हो। मेरो रिस अझै साम्य भएको थिएन।
थाहा छ साया, जबदेखि तिमीसँग भेट भएको छ तिमी मेरो दिमागमा अनि मनमा हलचल मचाइरहन्छौ। जब तिमीसँग हुन्छु तिमीसँगै भुल्छु, जब तिमीसँग हुँदिन तब पनि तिम्रा यादहरू मेरो मानसपटलमा घुमिरहन्छन्। मैले सबै कुरा आवेगमा व्यक्त गरिदिएँ। अब रुम पुग्नु भयो? उसले मेरो कुरा हाँसोमै उडाए। अब पुग्न लागेँ, मैले जवाफ फर्काएँ। हजुरको केयरिङ नेचर मलाई मन पर्यो नि, तर सरी तपाईँ हिँड्दै जानु पर्यो। हे केही छैन, अलिकति त हो हिँड्नु परेको। यति भन्दै फोन राखियो। रुम पुग्ने बित्तिकै मैले फेसबुक खोलेँ। सायाको प्रोफाइल पिक्चर चेन्ज भएको थियो। उसले मैले नै खिचिदिएको फोटो राखेकी थिए। साँच्चै उसको मुस्कानले त्यो तस्विर बियोन्ड पर्फेक्ट भएको थियो। अनि फोटो क्रेडिट खोइ, बाइ द वे यु लुक लाइक एन एन्जल। मैले उसको फोटोमा कमेन्ट गरेँ। उसले लभ रियाक्टसँगै कमेन्टको रिप्लाई लेखी, थ्याङ्क्स टु द मेच्योर्ड एन्ड केयरिङ पर्सन। उसका शब्दहरूले काउकुती लगाइरहे। सायाको सामिप्यतासँगै मेरो र समीक्षाको सम्बन्ध पातलिएको थियो। ओइ केटा, आइज न एनसीसी, सँगै जाउँ अफिस। सधैँ जसो गरी समीक्षाले मलाई बोलाइ। होइन, आज सायाको कलेज छिट्टो बिदा हुन्छ अरे, सो म छिटो जान्छु। एकैछिन भेटेर त्यतैबाट अफिस जान्छु। मैले उसँग पहिलो पटक सँगै अफिस जाँदिनँ भने। त्यस दिनबाट हामी कहिले सँगै अफिस गएनौँ। थाहा छैन गलत को थियो, साया, समीक्षा या म। सायालाई मैले त्यस पछाडि कहिले पनि माया व्यक्त गरिनँ। उसले पनि मलाई कहिले मायाको इजहार गरिन। तर पनि हामी एकअर्कालाई औधी नै माया गर्थ्यौँ। हामी शनिबार सकेसम्म मिलेसम्म घुम्न जान्थ्यौँ। म समीक्षालाई लगभग मेरो सम्बन्धबाट छुटाइसकेको थिएँ। मैले समीक्षासँग सायाको कुरा गर्न छोडिसकेको थिएँ। सम्बन्ध बलियो नभए पनि हामी भेट्न चाहिँ मिलाएर भेट्थ्यौँ। ओइ समी, तैँले बोयफ्रेन्ड बनाउँदिनस्? मैले एक दिन भेटेको बेलामा सोधेँ। त छस् त मेरो बोयफ्रेन्ड, किन बनाउनु? उसको मजाक मलाई मन परेन। साँच्चै यति राम्रै छस्, सबै पछि लागेका छन्, एउटा किन छान्दिनस्? मैले बोलेँ। साया, तसँग नहुँदा त तैँले यस्तो प्रश्न कहिले सोधिनस्। अहिले मसँग बस्नु पर्दा तँलाई असजिलो लाग्यो हो? उसका शब्दहरूले अचेल मलाई खासै फरक पार्दैनन्। साया आउनु पूर्व यस्ता शब्दहरू उसले बोलेकी हुन्थे त म रातभरै निदाउँदैन थिएँ। समय परिवर्तन भयो कि म, थाहा छैन। एक दिन दिउँसो अफिसमा एकदमै बिजी भएको कारण सायालाई फोन गर्न पाइनँ। त्यो दिन सायाको पनि फोन आएन। साँझ रुम फर्कने बेलामा सायालाई कल गरेँ। सायाको फोन उठेन। साँझ 7 बजीतिर रुम पुगेँ। रुम पुग्न साथ फेसबुक खोलेँ। टाइमलाइनमा सायाको प्रोफाइल पिक्चरले मलाई छाँगाबाट खसे जस्तै बनायो। उसको प्रोफाइलमा एउटा केटाले औँठी लगाइदिएको तस्विर थियो। क्याप्सनमा लेखिएको थियो, लभ। मेरो शरीर बेसरी काप्यो। मैले हत्तपत्त सायालाई कल गरेँ। फोन काटियो। सँगै मेसेन्जरमा मेसेज आयो, सरी मैले फोन रिसिभ गर्न सक्दिनँ, प्लिज फोन नगर्नुहोस्। उसका शब्दहरूले मेरो आँखा पुरै रसाए। साया, के हो यो सब? यस्तै रहेछ आकाशजी, बिहे भन्ने कुरा यस्तै रहेछ। मैले चाहेर पनि हजुरको नाम लिन सकिनँ, आई एम सरी। उसका शब्दहरूले मेरो आँसु बरबर्ती खसाए। अनि हाम्रो प्रेम नि साया, कसरी लत्याउन सक्छौ हाम्रो प्रेम? मैले प्रश्न गरेँ। बाध्यता अनि व्यवस्थाले जे पनि गराउँदो रहेछ आकाशजी, बिन्ती मलाई माफ गरिदिनुहोस्। यति लेखेर उसले मलाई ब्लक गरे। मेरो मन जलेर लगभग खरानी जस्तै हुन लागेको थियो। आँखाको भेल रोकिन मानेका थिएनन्। हत्तपत्त फेरि सायालाई फोन गरेँ। म होसमै थिइनँ। फोन काटियो। फेरि फोन गरेँ। मेरो नम्बर पनि उसले ब्लक गरेछ। मैले सायाको तस्बिर हेर्दा उसको हुनेवाला पतिको नाम ख्याल गरेको थिएँ। उसको नाम सर्च गरेर उसको प्रोफाइल हेरेँ। प्रोफाइल हेर्दा ऊ अस्ट्रेलिया बस्ने भन्ने केटा थाहा पाएँ। झनै मन भक्कानियो। साला आखिर मायामा पनि त स्वार्थ हुँदो रहेछ। जत्तिसुकै बोले पनि प्रेमले पनि उज्यालो भविष्य खोज्छ। मायाले कोमल सिरानीमा सुत्न खोज्छ। मसँग भन्दा उसको हुनेवालासँग साया खुसी हुन सक्थे। मैले समीक्षालाई फोन गरेँ। समी, म रुँदै बोलेँ। ओइ के भयो? सन्चो भएन हो कि घरको याद आयो? उसले आत्तिँदै सोधे। म पहिले सन्चो नहुँदा समीक्षासँग यसै गरी रुन्थेँ। मैले रुँदै उसलाई सबै कुरा सुनाएँ। नरो न प्लिज, एकछिन है म तेरो रुम आउँछु। मलाई केही भयो भने मभन्दा बढी ऊ दुखी हुन्छे। कि सबैको मायामा स्वार्थ हुन्छ त?
उसले समयको पर्वाह नै नगरी मेरो रुम आउँछु भने कति निस्वार्थ छ उसको प्रेम। ऊ एकैछिनमा मेरो रुम आए। मेरो आँसु अझै उभाएका थिएनन्। आउन साथ उसले मेरो आँसु पोछिदिए। अब हुने कुरा भइसक्यो, रोएर के गर्छस्, रोएर साया फर्किन्छे र, उसले मलाई सम्झाउँदै भने। मैले समीक्षालाई बेसरी हक गरेँ। म झनै भक्कानिएर रोएँ। उसले मेरो पछाडि दुवै हातले सुस्तरी बाँधे। केही क्षण पछाडि उसले मेरो शरीर आफ्नो अङ्गालोबाट हटाए। उसको आँखा पनि रसाएका थिए। त चाहिँ किन रोएको नि, मैले रुन्चे स्वरमा भने। अनि त रुँदा चाहिँ म कहिले हाँसेको छु र, ल त अब जान्छु, रुँदै बस्ने काम चाहिँ नगरिस् नि, बुझेस्, उसले मलाई सम्झाउँदै भने। पख मैले अलि उतासम्म छोडिदिन्छु। म अलि सम्हालिएको थिएँ। हस्, मैले समीक्षालाई उसको रुमसम्मै छोडिदिएँ। छुट्टिने बेलामा उसले मलाई हक गर्दै भने, जे हुन्छ राम्रैको लागि हुन्छ, धेरै मन नदुखा, यति बुझ, तँलाई माया गर्ने साया मात्रै छैन। यति भनेर ऊ रुमतिर लागि। मैले ऊ गेटबाट भित्र नपुग्दासम्म हेरिरहेँ। गेट बन्द गर्दा उसले मतर्फ हेर्दै मुस्कुराउँदै हात हल्लाए।